मूर्तिकलाका शौखिन व्यक्ति हुन् केडी याखा। बाल्यकाल जीवन सङ्घर्ष र दुःखपूर्ण रहे पनि सानैदेखि जिज्ञासु र चञ्चलताका मनका धनीका प्रतिमूर्ति थिए उनी। सानैदेखि बाल्यकाल जीवन झापाको भद्रपुरमा बिताएका केडीले पैसा कमाउनु पर्छ भन्ने सोचका साथ एसएलसी दिएर वैदेशिक रोजगारमा होमिए। विदेशबाट आएपछि पढाइ र कलालाई पुनः जोडे। आफूभित्रको प्रतिभालाई मर्न नदी मूर्तिका निर्माण, शालिक लगायत कलात्मक वस्तुको निर्माणमा सधैँ आफ्नो समयलाई व्यतीत गर्थे। कपाल काट्ने, सिलाइ बुनाई, मूर्तिकला बनाउने, पेन्टिङ गर्ने काममा सिपालु उनी अरूलाई समेत सिप सिकाएर प्रशिक्षक बने। कामले काम सिकाएको उनको तर्क छ। बाल्यकाल त अब एकदमै अब नाजुक स्थिति हो हाम्रो होइन सब, अनि त्यो स्थितिले होला सायद हामीलाई अब सानैदेखि पैसा कमाउनुपर्छ भन्ने भयो क्या। कला सिक्नुभन्दा पनि कसरी चाहिँ पैसा कमाइन्छ भन्ने चाहिँ भएको हो क्या। अनि यो चाहिँ हामी चाहिँ भौतारिएर त्यो केस काट्ने कुराहरू भयो, यो पेन्टिङ गर्ने, यो सिलाइ बुनाइ भनेको चाहिँ मूर्ति बनाउने भनेको चाहिँ अब यो भौतारिनु हो क्या। यो यताबाट पो कमाइन्छ कि भनेर उनीहरू त्यो भौतारेर दुई चार कुराहरू सिकियो होइन। अब त्यसरी हो, कामले काम गर्दै जाँदा काम सिकेको हो। विगत छ वर्ष विदेश बसेका उनी नेपालमै केही गर्छु भन्ने सोचका साथ झापाको भद्रपुर र मोरङको उर्लाबारीमा व्यावसायिक रूपमा विभिन्न देवी देवताका मूर्ति निर्माण, शालिक कलात्मक वस्तुको निर्माण गरिरहेका छन्। पूर्व पश्चिम लोकमार्गको उर्लाबारी नगरपालिका नजिकै उनले केडी मूर्तिकला केन्द्र स्थापना गरेका छन्। कसैबाट नसिकेर सो स्फूर्त रूपमा उनको चाहनाले कलात्मक नवीनतम वस्तुको निर्माणतर्फ आकर्षित गरायो। अथक मेहनत र आफ्नै स्वविवेकले जन्मिएको यो प्रतिभालाई व्यावसायिकतर्फ अगाडि बढाएका छन्। ढुङ्गाबाट होइन मदन भण्डारीको शालिक, फुलकतको शालिक, यो चाहिँ कहाँबाट अर्डर आएको? यो चाहिँ मिथिला नगरपालिका जनकपुरबाट लगभग लगभग 7 फिट 7.5 फिटको शालिक हो। यो बनाउनलाई, निर्माण गर्नलाई कति दिन लाग्छ? लगभग लगभग अब 3 महिना कति लाग्छ यो सबै फिनिसिङहरूको लागि। विगत 25 वर्षदेखि गर्दै आएको यो सिपले 10 वर्षपछि व्यावसायिक रूपमा नेपालमै केही गर्न सक्ने उदाहरण बनाएका छन्। उनको कलाको सम्मान गर्दै केही गर्न सक्ने सिप भएका युवालाई आफै सिकाएर 6 जनालाई रोजगारी समेत दिएका छन्। व्यावसायिक र बजारीकरणमा कुनै समस्या छैन। प्रदेश 1 र 2 गरी काठमाडौँसम्म उनको सृजनात्मक कलात्मक वस्तुहरूको माग बढ्दो छ। यसमा उनकी श्रीमती सरु देवानको उत्तिकै साथ रहेको छ। दिनभरिमा बिहान अब 10-11 बजी खानासाना बनाउने होइन, काम गर्ने भाइहरूलाई दिने खुवाउने, त्यो पछाडि अब अरू नै घरको कामदेखि लिएर अब यहीँनिर अफिसमै बस्ने, अब आउने कस्टमरहरूलाई अरूसँग अब डिल गर्ने होइन। त्यस्तै भारतको सिलिगुडीबाट ल्याउने कच्चा पदार्थ यति बेला बन्द छ। काठमाडौँबाट ल्याएर फर्मा समेत आफै निर्माण गर्छन्। यस्ता प्रतिभाका धनी व्यक्तिलाई स्थानीय तहले चासोको साथ हेर्न जरुरी छ। कलाको सम्मान सबैले गर्नुपर्छ। उनको कला र शिवको कदर गर्दै थुप्रै सम्मान समेत पाएका छन्। केडी याख्खा जस्ता व्यक्तिबाट सबैले प्रेरणाको पाठ सिक्न जरुरी छ। कृषि टेलिभिजनका लागि मोरङ उर्लाबारीबाट क्यामेरा पर्सन शिव भट्टराई भोजपुरीसँगै एलएन गच्छदारको रिपोर्ट।